जब इरानले मिसाइल हानो भारत ल्याइँदै गरेको राफेल विमानका पाइलटहरू लुक्न थाले, भारतमा चलो रुवाबासी। सेकेन्डभरमा युद्धपोत क्षेप्यास्त्र प्रहार गरेर ध्वस्त पारियो। यो समाचार सुरुदेखि अन्तिमसम्म हेर्नुहोस्। अमेरिकासँगको बढ्दो तनावका बीच इरानले संयुक्त अरब इमिरेट्स यूएई स्थित फ्रान्सको अल धफ्रा एयरवेज नजिकैको समुद्रमा थुप्रै मिसाइल हानेको छ। त्यही बेला फ्रान्स हुँदै भारत ल्याउन लागिएका 5वटा राफेल विमान पनि त्यही पार्किङ गरिएको थियो। ती विमानमा भारतीय पाइलटहरू पनि थिए। जब इरानले लगातार मिसाइलहरू हान्न थाल्यो, राफेलका पाइलटहरू सुरक्षित ठाउँमा लुकेका थिए। इरानले आफ्ना मिसाइलहरू परीक्षण गरेको अनुमान गरिएको छ। मिसाइल प्रहारपछि फ्रान्सेली एयरबेस र खाडीमा रहेका अमेरिकी सैनिक अड्डाहरूमा पनि अलर्ट जारी गरिएको थियो। अमेरिकी सेनाको केन्द्रीय कमान्डले इरानले मङ्गलबार बिहान हार्मुज स्ट्रेट नजिकै धेरै ब्यालिस्टिक मिसाइलहरू हानेको पुष्टि गरेको छ। इरानको सरकारी टेलिभिजनका अनुसार क्रान्तिकारी गार्डले सैनिक अभ्यासको क्रममा ती मिसाइलहरू परीक्षण गरिएको थियो। मिसाइल परीक्षण गरिएको फ्रान्सेली र अमेरिकी सैनिक अड्डा नजिकै पर्छ। धेरै मिसाइलहरू समुद्रमा खसेको दृश्य देखिएको छ। इरानी सैन्य अभ्यासको सन्देश संयुक्त राज्य अमेरिका लक्षित हो भन्ने कुरा स्पष्ट रूपमा बुझ्न सकिन्छ। इरानको पछिल्लो सैन्य अभ्यास र अमेरिकी प्रतिक्रियाले दुई देशबीच युद्धको सम्भावना बढेर गएको देखिन्छ। पछिल्ला 6 महिना यता त्यहाँ दुई देशबीच बढ्दो तनावका दर्जनौं घटनाहरू भइरहेका छन्। इरानले अमेरिकाको डमी युद्धपोतलाई मिसाइलले उडायो। अमेरिकाले क्षेत्रीय बेसलाई राख्यो अलर्टमा। इरानले आफ्नो मिसाइल अभ्यासको क्रममा अमेरिकी युद्धपोतको डमीलाई उडाएको छ। यो रणनीतिक रूपमा अत्याधिक महत्त्वपूर्ण मानिने स्ट्रेट अफ होर्मुजमा गरिएको हो। यसले फासरको खाडीलाई ओमनको खाडीसँग जोड्छ। उक्त अभ्यासमा यति ठुलो आगोको लपका उडेपछि अमेरिकी सैनिकले आफ्ना दुई क्षेत्रीय बेसलाई अलर्ट मोडमा राखेको छ। तर पछि अमेरिकी नौसेनाले इरानको यो अभ्यासलाई गैर जिम्मेवारी र लापरवाहीयुक्त बताएको छ। अमेरिकी नौसेनाका अनुसार इरानको तर्फबाट यो उक्साउने र कारबाही गर्नको लागि बाध्य पार्ने कदम हो। यो अभ्यास यस्तो समयमा गरिएको हो जब खाडी क्षेत्रमा तेहरान र वाशिंगटन बीच लगातार तनाव बढिरहेको छ। इरानको सरकारी टेलिभिजनका अनुसार अभ्यासको नाम पेगम्बर मोहम्मद 14औं राखिएको छ। यस्तै अमेरिकी युद्धपोतको डमी ठ्याक्कै त्यस्तै देखिएको थियो, जुन अमेरिकाले खाडीमा तैनात गरेको थियो। यो डमी युद्धपोतमा डमी फाइटर जेट विमान पनि तैनात थियो। यो युद्धपोतलाई विभिन्न कोणबाट मिसाइल दागिएको थियो। यो युद्धपोतमा हेलिकप्टर मार्फत पनि मिसाइल दागियो, जुन युद्धपोतको एउटा किनारासम्म ठोकियो। आक्रामक अभ्यासमा अमेरिकी प्रतिक्रिया। इरानको रिभोल्युसनरी गार्ड्स कमान्डर मेजर जनरल हुसैन सलामीले सरकारी टेलिभिजनसँग भने, यो अभ्यासमा हाम्रो वायुसेना र नौसेनाको आक्रामक शैली देखियो। अमेरिकी सेनाको अनुसार यो अभ्यासमा बालास्टिक मिसाइल मार्फत फायरिङ गरियो, जसका कारण संयुक्त अरब इमिरेट्स र कतारमा अमेरिकी युनिटलाई अलर्ट जारी गरियो। अमेरिकी नौसेनाको बहराइन स्थित 5औं फ्लिटको प्रवक्ता रेबेका रेवारिचले अमेरिकी नौसेनाले आफ्नो सहयोगीसँग रक्षात्मक अभ्यास नौसेना सुरक्षाले
प्रोत्साहन पाओस् भन्ने हेतुले गर्ने गरेको, तर इरानको अभ्यास उक्साउने र कारबाहीका लागि बाध्य पार्ने जस्ता आक्रामक रहेको बताइएको छ। इरानले अमेरिकाको नक्कली युद्धपोत क्षेप्यास्त्र प्रहार गरेर पारो ध्वस्त। इरानले आफ्नो क्षेप्यास्त्रहरूको परीक्षणका सिलसिलामा अमेरिकी युद्धपोतको डमीलाई ध्वस्त पारेको छ। रणनीतिक रूपमा अत्यन्तै महत्त्वपूर्ण स्टेट अफ होर्मुजमा यो सैन्य अभ्यास तथा परीक्षण गरिएको हो। सैन्य अभ्यासका क्रममा आगोको भयङ्कर लपका उठेपछि अमेरिकी सैनिकहरूले आफ्ना 2 क्षेत्रीय अड्डालाई सतर्क समेत गराए। अमेरिकी जल सेनाले इरानको सैन्य अभ्यासका लागि गैर जिम्मेवारी र लापरवाहीपूर्ण बतायो। इरानले अमेरिकालाई उक्साउनको लागि यस्तो काम गरेको अमेरिकी जल सेनाको भनाइरहेको छ। खाडी क्षेत्रमा तेहरान र वासिङटन बीचको तनाव बढिरहेको बेलामा यो अभ्यास गरिएको हो। इरानको सरकारी टेलिभिजन अनुसार यस अभ्यासको नाम पैगम्बर मोहम्मद 14 राखिएको थियो। खाडीमा अमेरिकाले तैनात गरेको अमेरिकी युद्धपोत जस्तै देखिने डमीलाई इरानले फरक कोणबाट क्षेप्यास्त्र प्रहार गरेर ध्वस्त बनाएको हो। युद्धपोतमा हेलिकप्टरबाट पनि क्षेप्यास्त्र प्रहार गरिएको थियो। इरानको रिभोल्युसनरी गार्ड्सका कमान्डर मेजर जनरल हुसेन सलामीले भने यस अभ्यासमा हाम्रो वायुसेना र जल सेनाको आक्रामकता देख्न पाइयो। अमेरिकी सेनाका अनुसार यस अभ्यासमा ब्यालिस्टिक क्षेप्यास्त्रबाट फायरिङ गरिएको थियो, जसकारण संयुक्त अरब अमिरात र कतारमा अमेरिकी युनिटलाई सतर्क गराइएको थियो। यो समाचार पछिल्लो समय निकै भाइरल भइरहेको छ र इरानले अमेरिकाको डमी युद्धपोतलाई मिसाइलले उडाएको खबर आएको छ र भर्खरै आएको समाचार हो। इरानले आफ्नो मिसाइल अभ्यासको सिलसिलामा अमेरिकी युद्धपोतको डमीलाई उडाएको छ। यो रणनीतिक रूपमा अत्याधिक महत्त्वपूर्ण मानिने स्टेट अफ होर्मुजमा गरिएको हो। यसले फासरको खाडीलाई ओमनको खाडीसँग जोड्छ। यो अभ्यासमा यति ठुलो आगोको लपका उडेको थियो कि अमेरिकी सैनिकले आफ्ना 2 क्षेत्रीय बेसलाई अलर्ट मोडमा राखेको छ। यद्यपि पछि अमेरिकी नौसेनाले इरानको यो अभ्यासलाई गैर जिम्मेवारी र लापरवाहीयुक्त समेत बताएको छ। अमेरिकी नौसेनाका अनुसार इरानको तर्फबाट यो उस्काउने र कारबाही गर्नको लागि बाध्य पार्ने कदम हो। यो अभ्यास यस्तो समयमा गरिएको हो कि जब खाडी क्षेत्रमा तेहरान र वासिङटन बीच लगातार तनाव बढिरहेको छ। इरानको सरकारी टेलिभिजनका अनुसार अभ्यासको नाम पैगम्बर मोहम्मद 14 राखिएको छ। यस्तै अमेरिकी युद्धपोतको डमी ठ्याक्कै त्यस्तै देखिएको थियो, जुन अमेरिकाले खाडीमा तैनात गरेको थियो। यो डमी युद्धपोतमा डमी फाइटर जेट विमान पनि तैनात थियो। यो युद्धपोतलाई विभिन्न कोणबाट मिसाइल दागिएको थियो। यो युद्धपोतमा हेलिकप्टर मार्फत पनि मिसाइल दागियो, जुन युद्धपोतको एउटा किनारासम्म ठोकियो। आक्रामक अभ्यासमा अमेरिकी प्रतिक्रिया। इरानको रिभोल्युसनरी गार्ड्स कमान्डर मेजर जनरल हुसेन सलामीले सरकारी टेलिभिजनसँग भने यो अभ्यासमा हाम्रो वायुसेना र नौसेनाको आक्रामक शैली देखियो। अमेरिकी सेनाका अनुसार यो अभ्यासमा ब्यालिस्टिक मिसाइल मार्फत फायरिङ गरियो, जसका कारण संयुक्त अरब इमिरेट्स र कतारमा अमेरिकी युनिटलाई अलर्ट जारी गरियो। अमेरिकी नौसेनाको बहराइन स्थित 5औं फ्लिटको प्रवक्ता रेवा रिजले अमेरिकी नौसेनाले आफ्नो सहयोगीसँग रक्षात्मक अभ्यास नौसेना सुरक्षाले प्रोत्साहन पाओस् भन्ने हेतुले गर्ने गरेको, तर इरानको अभ्यास उक्साउन र कारबाहीका लागि बाध्य पार्ने जस्तो आक्रामक रहेको बताइन्। यो समाचार बीबीसीले छापेको छ। यस विषयमा के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिँदै खबर बुलेटिन टिभीलाई सब्स्क्राइब गरी साथमै रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। जय नेपाल।